रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। नमस्कार। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को दोस्रो लहर, यसबाट परेको प्रभाव र पुनरुत्थानका बारेमा विभिन्न कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोनाको संक्रमणले विभिन्न क्षेत्रमा पारेको प्रभाव र जोखिम न्यूनीकरणका उपायका बारेमा हामी विभिन्न सामग्री यो कार्यक्रममा प्रस्तुत गर्छौं। UNDP सँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित CIN को प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षा CIN मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट CINखबर.com, फेसबुक पेज CIN खबर, CIN साझा खबर, मोबाइल एप CIN बाट पनि तपाई सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी नोभेल कोरोना भाइरसको दोस्रो लहर, यस बीचका बाढी, पहिरो लगायतका विपद र मानव अधिकारको बारेमा छलफल गर्दैछौं। कार्यक्रममा कोभिड-19 लगायतका विपदमा मानव अधिकारको अवस्था र सरोकारवाला निकायको भूमिका कस्तो रह्यो भन्ने बारेमा अधिकारकर्मी, विशेष अवस्थामा रहेका महिलाको आवश्यकता पूर्तिमा स्थानीय सरकारको योजना र मानव अधिकार आयोगको अनुगमनको संयन्त्रको बारेमा कुराकानी तथा विभिन्न सामग्रीहरू सुन्न सक्नुहुन्छ। विपदमा मानव अधिकारको बारेमा तपाई पनि कुनै प्रश्न वा कुनै विचार राख्न चाहनुहुन्छ भने 015260 मा अहिले नै फोन गर्न सक्नुहुन्छ। तपाईको विचारले स्थान पाउनेछ भने प्रश्नको जवाब हामी सरकारवाला निकायबाट खोज्नेछौं। नेपालमा नोभेल कोरोना भाइरसको दोस्रो लहरको महामारीका कारण जनजीवन अस्तव्यस्त भयो। अक्सिजन, अस्पतालमा शय्या, भेन्टिलेटरको अभावमा दैनिक 200 भन्दा बढी बिरामीको मृत्यु हुने गरेको अवस्था अहिले सामान्य बन्दै गएको जस्तो देखिन्छ। दोस्रो लहर मत्थर भइरहेको संकेत देखिँदै गर्दा तेस्रो लहर आउने चेतावनी विज्ञहरूले दिँदै आएका छन्। यसबीचमा मानव अधिकारको अवस्था कस्तो रह्यो, यसबारेमा कुराकानी गर्न अधिकारकर्मी डाक्टर रेणु अधिकारी अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रम जीवन रक्षा। विशेष गरी कोभिड-19 को दोस्रो लहरको स्थिति केही साम्य भइराखेको जस्तो देखिन्छ। यस बीचमा फेरि बाढी, पहिरो लगायतका अरू विपदहरूको पनि सामना गर्नु परिराखेको अवस्था छ। बाढी र पहिरो भन्दा अगाडि कोरोनाको दोस्रो लहरको बेलामा मानव अधिकारको अवस्था, नागरिक त्यो जुन तहमा भइराखेका विभिन्न घटना, परिघटना, क्रियाकलाप, गतिविधिलाई हेर्दाखेरि कस्तो देख्नुहुन्छ यहाँले? एकदमै धन्यवाद। यो एकदमै महत्त्वपूर्ण प्रश्नको लागि। अब हामीले कोरोना दोस्रो लहर पहिलोमा पनि त्यस्तै थियो, तर दोस्रोको अहिले कुरा गर्दाखेरि दोस्रोमा हेर्ने भने हामी एकदमै धेरै फोकस हामीले चाहिँ केमा गर्यौँ भन्दाखेरि यो भनौँ न भेन्टिलेटर, अक्सिजनका कुराहरू धेरै भए, जुन जरुरी पनि थियो। तर यही पिरियडमा हेर्नुहुन्छ भनेदेखि धेरै मानिसहरू चाहिँ अब के खाने भन्ने स्थितिमा चाहिँ पुगेका छन् होइन। स्वास्थ्य कोरोना मात्रै होइन नि त, स्वास्थ्यको स्थिति अरू थुप्रै खालको स्वास्थ्य समस्याहरू छ, औषधि पाएको छैन होइन। अनि अब जस्तो अब अहिले हेर्दाखेरि सानो रेस्टुरेन्टमा काम गर्नेहरू, गरी खानेहरू, तिनीहरूको बारेमा हामीले सोचेकै छैनौँ। यो दोस्रो लहरमा त हामीले राहतको कुरा पनि गरेनौँ र राहत पनि कस्तो भयो भने जसको काम चाहिँ स्वीकार्य छ त्यसलाई राहतको कुरा भयो होइन। त्यसले धेरै महिलाहरू जुन सडकमा छन्, जुन यौनकर्मीहरू छन् होइन, या अरू विभिन्न खालको काममा इन्गेज छन्, उनीहरूको लागि अहिले यति धेरै मानसिक स्वास्थ्यको मुद्दा छ है। अनिखेरि त्यसपछि शारीरिक स्वास्थ्यको मुद्दा छ र मानसिक स्वास्थ्यको कुराहरू चाहिँ धेरै हेर्दाखेरि चाहिँ खान नपाएको स्थिति। डाक्टर अधिकारी, यहाँनिर अघिल्लो पटकको कोरोनाको बेलामा राहत र पुनर्स्थापना उद्धारका लागि केही कार्यक्रमहरू सरकारी स्तरबाट पनि भयो। पछिल्लो समयमा नहुनुमा कोरोनाको यस्तो धेरै विकराल स्थिति आयो जसलाई नियन्त्रण गर्ने हम्मे भएको कारणले गर्दा त्यतातिर सबैको ध्यान गयो, अथवा के देख्नु चाहिँ? म त्यो एकदमै मान्दिनँ। म के भन्छु भने तपाईँले हेर्नुभयो भने पनि कोरोनाले हामीसँग अब कोरोनाबाट हामी मर्यौँ, अब 8-9 हजार मानिस त मरेको छ होइन, 8,000 प्लस। तर हामीले अहिले हेर्ने हो भनेदेखि त्योभन्दा बढी, धेरै बढी मानिस चाहिँ यो
खान नपाएको स्थितिमा छ के। त्यसैले हामीले यो बढी भएको भएर यो नगरेको भन्न मिल्दैन, सरकारले भन्न मिल्दैन। हाम्रो लागि यो दुईटै खानको अधिकार पनि त्यत्तिकै जरुरी छ, स्वास्थ्यको अधिकार पनि त्यत्तिकै जरुरी छ। त्यसलाई ब्यालेन्स लिएर जानुपर्छ। तर अहिले ब्यालेन्स भएन के, किनभनेदेखि अब पहिले हामीले सुरु गर्दाखेरि त कसको आवाज सुनिन्छ भन्दाखेरि भोकल मान्छेहरूको, बोल्ने मान्छेहरूको आवाज सुनिन्छ। अब हामी सहरमा भएको बडा धेरै कुराहरू हामीले गर्यौँ होइन, त्यो जरुरी छ। मैले फेरि त्यसलाई नाइ भनेको होइन कि, तर सहरमै भएको आवाजविहीनहरूको आवाज चाहिँ सुनेन सरकारले पनि, स्थानीय सरकारको पनि फोकस त्यहाँनिर त्यति धेरै देखिएको छैन। त्यसैले मैले चाहिँ के भन्छु भने मानव अधिकारको अवस्थाको कुरा गर्दा खान पाउने अधिकारको कुरा होला, काम गर्न पाउने अधिकारको कुरा होला, स्वास्थ्यको अधिकारको कुराहरू होला। किनभने म फेरि दोहोऱ्याउँछु, स्वास्थ्य भनेको चाहिँ कोरोना मात्रै होइन है, धेरै दीर्घ रोगीहरू छन्, धेरै नयाँ खालका रोगहरू अहिले सिर्जना भएको छन्। मैले खास गरी मानसिक स्वास्थ्यमा कुरा गर्ने भने त्यसको बारेमा चाहिँ केही पनि हामीलाई ध्यानै भएको छैन। यो दोस्रो लहरकै बेलामा फेरि बाढी पहिरो लगायतका यो प्रारम्भिक चरणमै धेरै क्षति बेहोर्नु परेको स्थिति छ। यहाँ केही बाढी प्रभावित क्षेत्रमा पुगेर पनि आइसक्नु भयो। यो पनि एक प्रकारको विपद, सबै विपदकै बारेमा हामीले छलफल गरिराखेको अवस्थामा के देख्नुहुन्छ त्यसमा चाहिँ सरकार अथवा सरकारवाला निकाय कहाँनिर चुकेको अथवा नचुकेको के देख्नुभयो? यस्तो छ हेर्नुहोस् है, काम नभएको होइन। मलाई चाहिँ यो बाढी पहिरो खास गरी म मेलम्ची र अब आज त हेलम्बु जाँदैछु, यतातिरको मैले यसरी हेर्दाखेरि चाहिँ मैले के देख्छु भने हुँदैन। पहिले भन्दा चाहिँ अहिले स्थानीय सरकार भएको कारणले इमिडिएट सपोर्ट चाहिँ तुरुन्तै राहतको लागि चाहिँ सहज चाहिँ भएको छ है होइन। र स्थानीय सरकार पनि अलिकति संवेदनशील सरकार प्रमुख, स्थानीय सरकार प्रमुखहरू भएको ठाउँमा चाहिँ अलिकति संयोजनहरू, अलिकतिका कामहरू चाहिँ भएको छ। मलाई सङ्घबाट या प्रदेशबाट के भएको छ भनेर भन्ने कुराहरू मलाई थाहा छैन होइन। मैले थाहा पाउन खोजिरहेको वास्तवमा मेलम्चीमा चाहिँ एउटा हेल्थ क्याम्प इमिडिएटली गर्नु, तुरुन्तै राम्रो खालको हेल्थ क्याम्प गर्नु जरुरी छ। किनभनेदेखि धेरै पुरानो औषधि खाइराखेको मान्छेहरूको पनि सब बगायो, प्रेसक्रिप्सन पनि छैन होइन। त्यसले त्यस्तो बेर गर्नुपर्ने जरुरी छ। त्यसले सङ्घीय सरकारमा कुरा गर्ने भनेर भन्दा भन्दै अब यहाँ मन्त्रीहरू पनि सबै गए होइन। त्यसैले यो खालको रिलेसनसिप त सम्बन्धहरूको त थाहा छैन हेर्नुहोस्, मलाई अहिले थाहा छैन, अप्ठ्यारै देखेको छु। तर इमिडिएट सपोर्ट चाहिँ छ होइन। मैले मेलम्चीको कुरा गर्दैछु, तर हेलम्बुबाट मलाई त्यस्तै जानकारी आइरहेको छ। हेलम्बुमा चाहिँ अलिक के पनि छैन र अप्ठ्यारो छ भनेर भनेको कारणले हेलम्चीको प्रमुखहरूले वास्तवमा अहिले नआउनु, तपाईँहरूलाई हामीले व्यवस्था गर्नु सक्दैनौँ भनेर भन्दै पनि म आज जाँदैछु होइन, हेरौँ कस्तो छ भनेर। त्यसैले यो स्थितिमा चाहिँ मैले के देखेको छु भन्दाखेरि खाने व्यवस्था चाहिँ छ है। राहत भनेपछि बाढी पहिरो भने सबैजनाले चामल दाल लिएर जाने, खानेकुराहरू लिएर जाने हुँदो रहेछ होइन। हो त्यस्तो स्वास्थ्यलाई असर पर्ने मैले अस्ति मेलम्चीमा हेर्दाखेरि त्यो वाइ चाउचाउ खाएको देखेर म तर्सेँ। त्यसले अर्को खालको हेल्थ इम्प्याक्ट पार्छ। तर अर्को के छ भने खाना मात्रै होइन क्या मानिसको जिन्दगीलाई। तपाईँले मेलम्चीलाई हेर्नुभयो भने मेलम्चीमा करोडौँ रुपियाँको क्षति भएको मान्छे पनि छ, केही नभएको मतलब अलिकति गरेर खान मान्छे पनि राहतबाट बाँधियो। यो दुईटाको समूहको मानसिक आघात फरक पर्छ कि होइन, आघातमा फरक पर्छ। त्यसैले अलिकति मानसिक स्वास्थ्यको कुराहरूलाई, अलिकति स्वास्थ्यको कुरा होला, अलिकति सहयोगको कुराहरू होला, अलिकति आत्मसम्मानको कुराहरूलाई कसरी तयार गर्ने भन्ने कुराहरूमा चाहिँ धेरै काम चाहिँ बाँकी छ। सायद त्यो हामीले हेर्दैनौँ। अर्को कुरा हामीले के छ भनेदेखि महिलाहरूका लागि होइन, महिनावारी हुन्छौँ हामी, कतिजना गर्भवती छौँ हामी होइन, त्यहाँनिर गर्भवती हुनुहुन्छ, कसैको गर्भ देखिएको छ, देखिन थाहा हुन्छ, कसैको नदेखिएको छ। अब यस्ता धेरै अनि हिंसाका कुराहरू छन्, यस्ता संवेदनशील कुराहरू थुप्रै छन्। बालबालिकाको मुद्दा होइन, मैले अस्ति मेलम्चीमा हेर्दाखेरि सानो सानो बालबालिकाहरू आफ्नो परिवारसँग छन्, थुप्रै बालबालिकामा त्यो एउटा ट्राउमा देखिन्छ कि त्यसको होइन। त्यसले त्यो बालबालिकालाई कसरी लिएर जाने, कसरी गर्ने भन्ने कुराहरू यो एउटा भन्छ नि हामीले समग्र रूपको चाहिँ योजना हुन चाहिँ सकेको स्थिति छैन कि। हामी मानव अधिकार कर्मी पनि हामी गयौँ भने हाम्रो सबभन्दा पहिलो
चाहिँ के हुन्छ नि कसरी बसेको छ खाएको छ कि छैन भने त्यो हो पहिलो त खाना र बस्ने नै हेर्ने हो। तर त्यो भित्रको संवेदनशीलता, लैङ्गिक संवेदनशीलता, अपाङ्गता भएका व्यक्तिहरूको संवेदनलाई गरिबी संवेदनशीलता, बालबालिकाको संवेदनशीलता, त्यो सबै हेरेर एकीकृत रूपले सहयोग चाहिँ हुन सकेको छैन। हेर्नुहोस् डाक्टर अधिकारी, अहिले हामीसँग राष्ट्रिय मानव अधिकार आयोगका कार्यवाहक सचिव मुरारी खरेल पनि टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हामी तपाईँलाई बिदा गर्नुभन्दा अगाडि मानव अधिकारको त्यो कोणबाट, त्यो दृष्टिकोणबाट खास आयोग लगायतका अरू सरकारवाला निकायले यो काम तत्काल गरिदिने हो भने अझ धेरै राहत हुन्छ नागरिकलाई भन्ने के छ, यहाँले छोटकरीमा बताउनु होला। होइन, मैले अब मानव अधिकार आयोगले त केही गर्दैन, हेर्नुहोस् सिफारिस मात्रै गर्ने हो सरकारलाई होइन। त्यसैले मानव अधिकार आयोगले पनि एउटा के अरे यो संवेदनशील राहतको चाहिँ यो हुन्छ भनेर भन्ने कुरामा चाहिँ अब जस्तो खास गरी मानव अधिकार आयोगले चाहिँ यो जिल्ला विपद व्यवस्थापन कमिटीसँग चाहिँ अलिकति अझै गहिरो गरी काम गर्नुपर्ने देख्छु कि मैले। किन जिल्ला विपद व्यवस्थापन समितिलाई यो गर्नु पर्यो भनेर मात्रै हुँदैन कि के गर्नु पर्यो भनेर लिस्ट आउट नै गरेर दिनुपर्छ। किन सबैजनाको सिट हुन्छ, सबैजना बुझेको हुन्छ भन्ने छैन। गरे पनि होला मानव अधिकारले, मलाई थाहा छैन। तर एकदमै यो लैङ्गिक संवेदनशील व्यवस्थापन भने यो हो, बालबालिकाको लागि यो हो भनेर हेर्नु पर्यो। र यो ठुलो कुरा भनेको चाहिँ समग्रबाट हेर्ने चाहिँ आँखा चाहिँ चाहियो। र समग्रबाट हेर्दाखेरि चाहिँ मान्छेको वेलबिङ, मान्छेको सम्मान होइन, मान्छेको स्वास्थ्य, रोजगारी, यी सबै कुराहरूको अधिकारहरू चाहिँ कसरी अब राहतको क्रममा होइन, मैले एकदम 100% सबैको हुनुपर्छ भने चाहिँ विपद हो, सरकारले पनि गर्नु सक्दैन, हामीले पनि तुरुन्तै गर्नु सक्दैन। तर विपदको बेलामा पनि यो कुराहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ मानव अधिकारले राख्नुपर्छ। अब मैले 1, 2, 3 भन्दाखेरि लैङ्गिक संवेदनशील व्यवस्थापनका कुराहरू चाहिँ गर्छु मैले तपाईँसँग। हजुर, हस्, धेरै धन्यवाद छ समयको लागि, यहाँको विचारको लागि। अधिकारकर्मी डाक्टर रेणु अधिकारी हुनुहुन्थ्यो। हामी कार्यक्रम जीवन रक्षामा छौँ। कोरोना भाइरसको दोस्रो लहर, मानव अधिकारको अनुगमन, उजुरी र त्यसपछि सुरु भएको वर्षातको समयमा बाढी पहिरो लगायतका विपदमा मानव अधिकारका सवालका बारेमा अब भने हामी राष्ट्रिय मानव अधिकार आयोगको पहलका बारेमा कुराकानी गर्दैछौँ। यसबारेमा कुराकानी गर्नका लागि आयोगका कार्यवाहक सचिव मुरारी खरेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खरेलजी, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई। हजुर, धन्यवाद। अघि पनि डाक्टर रेणु अधिकारीले भन्नुभयो कि मानव अधिकार आयोगले यसरी गर्न सक्यो भने अझ अहिलेको अवस्थामा नागरिकलाई केही राहत महसुस हुन्छ भन्ने ढङ्गबाट के छ, त्यसैबाट यहाँले जानकारी दिनुभयो भने हामी अगाडि बढौँ। वास्तवमा विपदको अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो क्षेत्राधिकार अनुसार काम गरिरहेको छ। अघि डाक्टर रेणु अधिकारीजीले पनि भन्नुभयो, हामीले अहिले सबै जिल्लाका विपद व्यवस्थापन समितिहरूले जो प्रिपेयरनेसको प्रतिकार्यको अवस्थामा के कार्य गरिरहेको छ र कस्तो योजना रहेको छ भन्ने विषयमा सबै प्रदेश कार्यालयहरू मार्फत हामीले जानकारी लिएका छौँ र त्यहाँ देखिएका ग्यापहरूको बारेमा तत्काल सुझावहरू समेत दिइरहेको छौँ। अहिले भर्खरै पनि सिन्धुपाल्चोक आसपासमा राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन गरिसकेको छ र मनाङमा जान सक्ने अवस्था नभएको हुँदा हामीले त्यहाँ प्रदेश कार्यालय मार्फत सम्पूर्ण गतिविधिहरू जानकारी लिएका छौँ र यस्तो अवस्थामा, विपदको अवस्थामा खास गरी चाहिँ ती नागरिकहरूको घाँस बास कपास लगायत आधारभूत अधिकार र उनीहरूमा परेको मनोसामाजिक अवस्थाको बारेमा सरकारले गम्भीर भएर काम गर्नुपर्ने हुन्छ। अहिले खरेलजी, जस्तो यहाँनिर सुझाव आयोगले सिफारिस गर्ने र सुझाव दिने हो, तर सुझाव दिँदाखेरि ठ्याक्कै तोकेर यो गर्नु भनिदिने हो भने अझ प्रशासन लगायत स्थानीय सरकारवाला निकायलाई त्यसलाई कार्यान्वयन गर्नको लागि अलिक दबाव महसुस हुन्छ भन्ने कुरा पनि आउँछ। त्यसमा आयोगको ध्यान छ अथवा आगामी दिनमा यो सच्याउँदै जाने कुरा हो? वास्तवमा हाम्रो आयोगको ध्यान छ। कोभिड-19कै सन्दर्भमा पनि आयोगले निरन्तर प्रदेश कार्यालय मार्फत चाहिँ अनुगमन गरिरहेको छ र हामीले चाहिँ विकली रूपमा चाहिँ प्रदेश कार्यालयबाट आएका प्रतिवेदनहरूको आधारमा सरकारलाई यो कार्यमा कमी रह्यो, जस्तो अघि नै पनि कुरा आयो, अहिले गरिब विपन्न आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूले चाहिँ खानकै लागि पनि सङ्घर्ष गरिरहेको र उनीहरूलाई गाह्रो परिरहेको अवस्थामा हामीले पटक पटक
संघीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई यी व्यक्तिहरूको यस्ता समुदायको चाहिँ मानव अधिकार हनन हुने अवस्थामा तत्काल एउटा चाहिँ कार्यक्रमहरू लागू गर्न भनेर पनि सुझाव दिएका छौँ। र त्यस्तै गरी कोभिड-19कै सन्दर्भमा भएका जुन गतिविधिहरू छ र त्यसमा देखिएका ग्यापहरूको बारेमा हामीले पटक पटक CCMC को संयोजक, त्यसपछि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र सम्बन्धित अरू मन्त्रालयहरूलाई आयोगको बैठकबाट नै निर्णय गरेर चाहिँ सुझावहरू दिएका छौँ। र कतिपय समूहगत रूपमा जस्तो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, आदिवासी जनजाति, त्यस्तै गरी अरू विभिन्न समुदायहरूको अधिकारको सम्बन्धमा पनि स्पेसिफिक रूपमा यी गतिविधिहरू, यी कार्यक्रमहरू यस्तो यस्तो ग्याप देखिएको छ, यी कार्यक्रमहरू गर्नु भनेर आयोगले सुझाव दिएको अवस्था छ। यद्यपि यो सुझावलाई कतिपय अवस्थामा सरकारले सकारात्मक रूपमा लिएर लागू पनि गरेको छ र कतिपय अझै कार्यान्वयन गर्न बाँकी छ। आयोगको निरन्तर प्रयास रहनेछ र हामी पटक पटक सरकारका जवाफदेही निकायहरूसँग बसेर छलफल पनि गरेका छौँ र उनीहरूलाई यो विषयमा गम्भीर हुन पनि भनेका छौँ। र अहिले यो सरकारले कतिपय कुराहरू पुरा गर्छ, कति गर्दैन भन्नुभयो। त्यो अनुगमनको पाटो त्यो नगर्दासम्म त्यो पिछा लागिराख्ने अथवा छोड्दै नछोड्ने खालको त्यस्तो हुन्छ कि, अथवा आयोगले आफ्नो जिम्मेवारी निर्वाह गरिसकेपछि केही प्रक्रियासम्म पुगिसकेपछि फेरि जबरजस्ती गर्न नसक्ने स्थिति छ अहिले? होइन, हामीले गरेका सिफारिसहरू, सुझावहरूको कार्यान्वयनको अवस्था के छ भनेर पनि निरन्तर फलोअप पनि गर्छौँ र यो विषयमा किन कसरी चाहिँ लागू भएन भनेर सोध्ने काम पनि सरकारका जिम्मेवार निकायहरूलाई गरिरहेका हुन्छौँ र गरिरहेका पनि छौँ। यो अहिले पछिल्लो समय यो विपदको अवस्थामा, प्राकृतिक प्रकोपको अवस्थामा पनि भएका कार्यहरू र हुन सक्ने अरू सम्भावित प्रिभेन्सनका कामहरू, प्रतिकारका कामहरूमा भएका ग्यापहरूको बारेमा पनि औँल्याएर सुझाव दिएका छौँ र गृह मन्त्रालयलाई हामीले यो प्राकृतिक प्रकोप हुनु अगाडि नै पत्राचार गरेर यसको तयारीको अवस्था र त्यो स्रोत साधनको परिचालनको अवस्थामा चाहिँ सचेत रहन पनि हामीले यो बाढी पहिरो आउनुभन्दा अगाडि नै विगत केही दिन अगाडि मात्रै पनि गरेका छौँ र आइसकेपछि पनि यसको कार्यको बारेमा जानकारी लिइरहेको अवस्था छ र आयोगले निरन्तर यस्तो कार्य जुन हाम्रो संवैधानिक म्यान्डेट अनुसार हो त्यो कार्य गरिरहेको अवस्था पनि छ। म त्यो जानकारी गराउन चाहन्छु। यदि आफ्नो गाउँठाउँ वरपरको अवस्थाको बारेमा, त्यहाँ केही मानव अधिकार हनन भएको बारेमा आयोगलाई केही जानकारी गराउनु पर्यो भने त्यो संयन्त्र आयोगले कोभिड-19 को दोस्रो लहर, पहिलो लहर, अहिले विपद, अरू बाढी पहिरो लगायतको अवस्थामा चाहिँ के कस्तो संयन्त्र स्थापना गरेको छ? आयोगको आफ्नै एउटा वेबसाइटमा पनि उजुरी फर्म रहेको छ र त्यसबाट पनि लिन सकिन्छ र अहिले हामीले मोबाइलमा NHRC मोबाइल एप्स डेभलप गरेका छौँ। जोसुकै गाउँठाउँमा बस्ने व्यक्तिहरूले पनि त्यो एप्स डाउनलोड गरेर त्यहाँ भएका आफ्ना समस्या, मानव अधिकार उल्लङ्घनको विषयमा फर्म भरेर मोबाइलबाटै पठाउन सकिने अवस्था छ र अहिले पछिल्लो समय हाम्रा प्रदेश कार्यालय तथा केन्द्रीय कार्यालयमा सम्बन्धित विभाग र महाशाखाका प्रमुखहरूको नाम पनि सार्वजनिक, नाम र टेलिफोन नम्बर सार्वजनिक गरेका छौँ। त्यस्तो समस्या पर्यो भने उहाँहरूले त्यो फोनमा डाइरेक्ट कन्ट्याक्ट गरेर पनि आफ्ना गुनासाहरू, आफ्ना अधिकार उल्लङ्घन भएका विषयहरूमा जानकारी गराउन सक्नुहुन्छ र त्यो जानकारी प्राप्त भएपछि हामीले सम्बन्धित निकायमा तुरुन्त पत्राचार र अनुसन्धान कार्य सुरु गरेका छौँ। यो बीचमा थुप्रै त्यस्ता उजुरीहरू आएको छ र हामीले त्यसलाई चाहिँ आफ्नो अनुसन्धान प्रक्रियामा लगेर सम्बन्धित निकायहरूलाई पत्राचार र सोधपुछ गर्ने कार्यहरू पनि अगाडि बढेको छ। र यहाँले जुन उजुरी आएको कुरा गर्नुभयो, उजुरीमा कस्तो प्रकारका उजुरीहरू बढी त्यो सङ्ख्यामा देखिराखेको छ अहिले पछिल्लो समयमा चाहिँ सम्बन्धित निकायहरूले जुन खालको कार्य गर्नुपर्ने थियो, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने थियो, त्यो पुरा नगरेकोले मेरो मानव अधिकार हनन भयो भन्ने खालको, जसलाई हामी न्याय प्रशासनसँग जोडिएका भन्छौँ, त्यस्ता उजुरीहरू धेरै छन् र महिला हिंसाका घटनाहरूमा प्रक्रिया अगाडि नबढेको र मैले न्याय नपाएको भन्ने उजुरीका घटनाहरू छन्। त्यस्तै स्वास्थ्यका अधिकार हनन भएको, उपभोक्ताको अधिकार हनन भएको र बढी चरको मूल्य लिएर अस्पतालहरूले सेवा दिएका र त्यस्तै उपचार नपाएको
र भन्ने खालका उजुरीहरू चाहिँ बढी मात्रामा आयोगमा रहेको छ र त्यो यहाँनिर अब यो उजुरी गर्नुपर्छ असन्तुष्टि भयो भने र त्यो उजुरी भइसकेपछि त्यो कार्यान्वयनमा आउँछ र तत्काल कुनै प्रतिक्रिया जनाइन्छ भन्ने ढङ्गबाट त्यो विकास गर्नको लागि आयोगले थप केही काम गरिराखेको छ, किनभने उजुरी गर्ने हो, उजुरी गरेर कामै हुँदैन, के गर्नु भन्ने ढङ्गबाट त्यस्तो नागरिकमा त्यस्तो प्रकारको सन्देश नजाओस् भन्नको लागि। होइन, त्यसमा त कस्तो रहन्छ भन्दा कतिपय उजुरीहरू आयोगको प्रत्यक्ष क्षेत्राधिकारभित्र परेको हुन्छ, त्यो विषयमा हामी गम्भीर रूपमा अनुसन्धान प्रक्रिया अगाडि बढाएकै हुन्छौँ र कतिपय उजुरीहरू हाम्रो प्रत्यक्ष क्षेत्राधिकार नभएको तर अन्य निकायहरूले आफ्नो जिम्मेवारी पुरा नगरेको अवस्थामा तिनीहरूलाई पत्राचार गरेर आफ्नो जिम्मेवारी पुरा गर्नको लागि पनि हामीले गरेका हुन्छौँ र कतिपय उजुरीहरू चाहिँ हाम्रो क्षेत्राधिकार नभएको अन्यको क्षेत्राधिकार भएकोमा पनि हामीले काउन्सिलिङ गरेर पीडितहरूलाई राम्रोसँग बुझाएर सबै प्रक्रियाहरू बुझाएर पनि हामीले पठाएका हुन्छौँ र यसबाट पीडितहरूले चाहिँ अलिकति प्रक्रियागत नेपाल सरकारका विभिन्न निकायहरूले आफ्नो जिम्मेवारी पुरा नगर्दा त्यसबाट पाउनुपर्ने आफ्नो न्यायको कुरामा ढिलाइ भएको हुनसक्छ, तर हामीले आफ्नो तर्फबाट गर्ने सम्पूर्ण कार्यहरू गरिरहेका हुन्छौँ र पीडितसँग हामीले निरन्तर सम्पर्क पनि गरेर उनीहरूले पनि सम्पर्क गरेर त्यसको घटनाको अथवा त्यसको प्रगतिको बारेमा जानकारी पनि दिइरहेको अवस्था हुन्छ। हाम्रो सामाजिक सञ्जाल फेसबुकमा जीवन विष्टले लेख्नुहुन्छ, आयोगले दिएका काम कारबाहीमा निर्देशनमा सरकारले नै नटेरेका खबरहरू आइराख्दाखेरि आयोगलाई उजुरी गर्नुपर्छ भन्ने त्यस्तो स्थिति मेरो मनमा छैन र सायद अरूमा पनि त्यस्तो छैन होला। यसमा आयोगले केही सच्याउनु पर्छ कि पर्दैन आगामी दिनमा भनेर लेख्नु भएको छ। यसमा सरकारले मानवाधिकार संरक्षणमा गरेका कमजोरी र उल्लङ्घनका घटनाहरूको बारेमा सचेत गराउने र त्यसलाई सुधार्ने आयोगको प्रमुख म्यान्डेट हो यहाँले भने जस्तै, र हामीले बारम्बार आफ्नो कर्तव्यहरू गरिरहेका छौँ र यहाँ कुरा के छ भने सरकार नै जिम्मेवार नभएका, सरकारका पदाधिकारीहरू जिम्मेवार नभएको अवस्थामा यो खालको निराशा यहाँहरूमा आउनु सक्छ, तर हाम्रो प्रयास निरन्तर रहनेछ र सरकारलाई जिम्मेवार बनाउन सबै नागरिकहरूको पनि उत्तिकै जिम्मेवार हुन्छ र खबरदारी गरिराख्नुपर्छ र कुनै न कुनै यस्तो बेला आउन सक्छ त्यो बेलामा सरकार जिम्मेवार नभई सुखै पाउँदैन, त्यसैले हाम्रो निरन्तर प्रयास रहनुपर्छ र आयोग यसमा निरन्तर प्रयास गरिरहन सक्छ। प्रतिफल तत्काल नआएको कारणबाट त्यो खालको निराशा यहाँहरूमा आउनु स्वाभाविकै हो, तर हामीले आफ्नो काम गर्न छोड्नु हुँदैन र आयोगले त्यस्तो आफ्नो काम निरन्तर गरिराख्छ भन्ने पनि भन्न चाहन्छु। लमजुङबाट बेलिना रसाइलीजीले लेख्नु भएको छ, यदि आयोगमा उजुरी गरियो भने त्यो उजुरी कति समयभित्र फर्स्यौट भइसक्छ अथवा त्यो उजुरीमा गरिएको गुनासो सम्बोधन भइसक्छ? यसमा उजुरीको प्रकृतिको अनुसार पनि हुनसक्छ, कतिपय द्वन्द्वकालका घटनाका उजुरीहरू अझै पनि फर्सेट हुन सकेका छैनन् यहाँले भने जस्तै, र कतिपय महिना दिनमा पनि फर्सेट भएका छन् र त्योभन्दा कम समय पनि भएका छन्। त्यसैले त्यसको यदि अनुसन्धान गर्नुपर्ने, गम्भीर प्रकृतिको अनुसन्धान गर्नुपर्ने र त्यसको प्रमाण सङ्कलन नभेटिएको अवस्थामा, साक्षीहरू नभेटिएको अवस्थामा अलि लामो समय अब लाग्न सक्छ, तर सामान्यतया आयोगमा 6 महिनाभित्रमा अनुसन्धान भइसकेको हुन्छ अधिकांश उजुरीहरूमा, र त्यो चाहिँ यति नै समय भन्ने हुँदैन। त्यसैले मैले यहाँहरूलाई त्यो मानवाधिकार उल्लङ्घनको प्रकृति र घटना र साक्षीको उपलब्धता यी आदिमा पनि भर पर्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यदि अहिलेको स्थितिमा अब विभिन्न प्रकारका हिंसाका घटनाहरू पनि भइराखेको हुन सक्दछ, अहिले कोभिड-19 को तेस्रो लहरको त्यो चेतावनीको कुरा पनि आइराखेको छ भने बाढी पहिरो लगायतका त्यो विपदका घटनाबाट नागरिकहरू प्रभावित भइराखेका छन्, त्यो प्रभावित हुनेमा पनि महिला, सुत्केरी, गर्भवती, बालबालिकाहरूको त्यो समूह, त्यो जमात त्यतातिर छ। आयोगले आफ्नो गुनासो सम्बोधन गर्ने क्रममा यस्ता प्रकारका प्राथमिकतामा परेका समूहका नागरिकहरूको लागि छुट्टै केही व्यवस्था गरेको छ कि अथवा सबै गुनासोको सुनवाई एकै ढङ्गबाट, एकै प्रक्रियाबाट हुन्छ? होइन, हामीले अनुसन्धान गर्ने क्रममा, अनुगमन गर्ने क्रममा यो लैङ्गिक संवेदनशीलतालाई ध्यान दिएर पनि हेरेका हुन्छौँ। जस्तो राहतहरू प्राप्त भयो तर एकै ठाउँमा जो
व्यक्तिलाई प्राप्त हुनुपर्ने हो त्यो व्यक्तिलाई प्राप्त हुन नसकेको। अहिले सिन्धुपाल्चोक केसमा हेर्ने भने मेलम्ची बजारमा धेरै राहतहरू प्राप्त भएको छ, तर हेलम्बु माथिल्लो भेगमा त्यो राहत प्राप्त हुन सकेको छैन। त्यसैले कुनै ठाउँमा बढी काहीँ पुग्दै नपुगेको, जो अति सीमान्तकृत, जो चाहिँ अति संवेदनशील, जस्तो गर्भवती महिला, सुत्केरी, मनोसामाजिक परामर्श प्राप्त गर्नुपर्ने ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको यो संवेदनशीलतालाई हेरेर उहाँहरूले प्राप्त गर्नुपर्ने स्वास्थ्य सेवा, परामर्श, खाद्यान्न, अरू औषधि उपचार, स्वास्थ्य सेवाहरूलाई पनि संवेदनशील रूपमा सम्बोधन गर्ने गरी हामीले अनुगमन गरेका हुन्छौँ र त्यही अनुसारको सुझाव चाहिँ हामीले सम्बन्धित निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारलाई दिने गरेको अवस्था रहन्छ। आयोगले यो मानव अधिकारको अवस्थाको बारेमा अनुगमन गर्नको लागि नेटवर्क पनि बनाएको छ। यो नेटवर्कले काम कसरी गरिरहेको छ अहिले? अहिले हाम्रो तीन तहको चाहिँ नेटवर्क छ। एउटा समिति छ, एउटा चाहिँ राष्ट्रिय नीतिगत परामर्श तथा सुझाव समिति भनेर राष्ट्रिय तहका सम्पूर्ण गैर सरकारी सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू, संवैधानिक आयोगका प्रतिनिधिहरू र सबै समुदायको प्रतिनिधित्व हुने गरी को एउटा राष्ट्रिय समिति छ। यसले चाहिँ नीतिगत रूपमा देखिएका कमी कमजोरीहरूलाई आइडेन्टिफाई गरेर सरकारलाई सुझाव दिन्छ। अर्को चाहिँ प्रदेश स्तरीय चाहिँ परामर्श तथा अनुगमन समिति छ। यसले चाहिँ नीतिगत ज्ञापको साथसाथै प्रदेश स्तरमा रहेको मानवाधिकार अवस्थाको अनुगमन गर्छ र अर्को जिल्ला स्तरीय मानवाधिकार अवस्था अनुगमन समिति रहन्छ। यसमा चाहिँ जिल्ला स्थित सम्पूर्ण पेशागत सङ्घ संस्थाहरू, मानवाधिकार क्षेत्रमा काम गर्ने सबै वर्ग समुदायको प्रतिनिधित्व रहने गरेको समिति छ। यो समितिले चाहिँ निरन्तर छलफल र आवश्यकता अनुसारको अनुगमन गर्ने कार्यहरू पनि गर्छ र त्यसको आधारमा प्रतिवेदन केन्द्रीय कार्यालयलाई पठाउँछ र त्यसको आधारमा यी तीन तहको समिति मार्फत चाहिँ अहिले हामीले कोभिड लगायत अन्य महामारीको अनुगमन कार्यहरू गरिरहेका छौँ र त्यसको आधारमा चाहिँ सबै वर्ग, क्षेत्र, समुदायसँग निरन्तर संवाद र उहाँहरूको आकांक्षा, नीतिगत र व्यवहारगत रूपमा देखिएका कमी कमजोरीको बारेमा सरकारलाई निरन्तर सुझाव दिने कार्यहरू यी समिति मार्फत भइरहेको अवस्था रहेको छ। हस्, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ। खास यहाँलाई पनि र सिआइएनलाई पनि धन्यवाद दिन चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगले गरेका कार्य र आगामी दिनहरूमा सरकारलाई थप जवाबदेही बनाउनु पर्ने विषयमा जुन कुरा गर्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद। राष्ट्रिय मानवाधिकार आयोगका कार्यवाहक सचिव मुरारी खरेल हुनुहुन्थ्यो। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै हामी कार्यक्रम जीवन रक्षाको अन्त्यमा आइपुगेका छौँ। कोरोनाको दोस्रो लहरको संक्रमण, त्यसपछिका विपद र मानवाधिकारको अवस्थाको बारेमा आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। हामी कार्यक्रम जीवन रक्षा लिएर फेरि आउँदो अङ्कमा उपस्थित हुनेछौँ। आजको कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुन्छ। यसका लागि हाम्रो इमेल ठेगाना साझाखबर@gmail.com, IBR नम्बर 015260 646 फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार पनि रेकर्ड गर्न सकिन्छ। हाम्रो फेसबुक पेज CIN साझा खबर वा ट्विटर ह्यान्डल @CIN खबरमा पनि मेन्सन गर्न सक्नुहुनेछ। कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।